हाई हेलो नमस्ते एन्डनिङ टु यु अल एन्ड वेलकम टू द सो हाई फाइभ र आज पनि हाई फाइभको साथमा म यहाँको रेकल होस्ट सुषमा लामा उपस्थित भइसकेको छु र कार्यक्रम हाई फाइभ हामी एभ्री सिङ्गल डे फाइभ टू सिक्स पिएम आउने गर्दछौँ मात्र जनता टेलिभिजन एसडी रेडियो जनता एट्टी नाइन पोइन्ट वान मेगा हर्ज अनि हाम्रो अफिसियल फेसबुक पेज जनता समाचारबाट यदि पहिलोचोटि हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो अफिसियल फेसबुक पेजमा गएर जनता समाचार र रेडियो जनता एट्टी नाइन पोइन्ट वान मेगा हर्ज यो दुईवटा एउटा हाम्रो अफिसियल फेसबुक पेजेस लाइक गर्न नभुल्नु होला र लाइक गर्नुको फाइदा के छ भन्दाखेरि चाहिँ एभ्री आवरमा हामी जति पनि लाइभ हाम्रो प्रोग्रामहरू आउँछन् त्यसको तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ सो भ्याउनुहुन्छ भने लाइभ अदरवाइज रेकर्डेड पनि तपाईँले हाम्रो कार्यक्रमहरू हेर्न अनि सुन्न सक्नुहुनेछ र सदा चाहिँ हामी कार्यक्रम हाई फाईमा चाहिँ तपाईँहरूको फोन कल लिनेवाला लिन्छौँ तर आज भने हामी तपाईँहरूको फोन लिनेवाला छैनौँ बिकज वी डु हेभ अ गेस्ट टुडे सो आजको गेस्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ म एकैछिनमा जानकारी गराउनेछु र तर जो जो साथीहरूले आज दुई बजेको जनता समाचार पछिको कार्यक्रम यो म्युजिक सुन्नु भएको छ भने चाहिँ डेफिनेटली यु नो आजको हाम्रो को हुनुहुन्छ त जो जो साथीहरूले भएको छैन उहाँहरूको लागि सरप्राइज सरप्राइज यस अर्थमा कि आज तपाईँहरूको लागि चाहिँ मैले नाम अहिले भनि नसकेकोले तर जो व्यक्ति आज हामीहरूको माझमा हुनुहुन्छ उहाँ तपाईँहरूको एकदमै चिर पर्सित हुनुहुन्छ र स्पेसल्ली हामीले गेस्टहरू बोलाउँदा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा रहेर आफ्नो योगदान दिँदै आउनुभएका गीत सङ्गीत पनि हुनसक्छ फेसनसँग रिलेटेड अथवा यङ अन्टरप्रेनरहरू जसले चाहिँ आफ्नो एउटा भनौँ न आफ्नो युवा जोस जाँगरले चाहिँ एउटा आफ्नो समाज आफ्नो परिवार त्यसै गरी एउटा देशको लागि एकदम योगदान पुऱ्याउँदै आउनुभएका त्यस्ता विशिष्ट व्यक्तित्वहरूको कुराकानी हामी हाई फाइभमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने हामीले कला क्षेत्रसँग रिलेटेड व्यक्ति लिएर आएका छौँ सो ढिलो नगरिकन कार्यक्रम हाई फाइभको साइटमा म स्वागत गर्न चाहन्छु उनी सार्वधिक सबैजनाले रुचाउनु भएको अब बोल्नु बोल्नुपर्दाखेरि चाहिँ एकदमै उहाँको हिट गीत छ मैले छोएको पानी चल्दैन यदि कुनै मान्छेलाई तपाईँले बच्चा बच्चा या बुढालाई पनि गएर सोध्नुभयो मैले छुएको पानी चल चल्दैन भन्नुहुन्छ भने डेफिनेटली हामीले त्यो व्यक्तिलाई चाहिँ नचिनीकन रहन चाहिँ सक्दैनौँ होइन किन भन्दाखेरि यति यति छ कि त्यो गीतले नै उहाँको एउटा परिचय छुट्टै खुलाइदिन्छ so, सो ठिलो नगरीकन स्वागत गर्न चाहन्छु उनी बहुचर्चित सबैजनाले रुचाउनु भएका सबैका प्रिय एक्टर सिङ्गर मोडल डिरेक्टर प्रड्युसर सो so मेनी थिङ्स होइन राइटर पनि हुनुहुन्छ स्वागत गरौँ उनी मल्टी ट्यालेन्टेड एन्ड भेरी फेमस मिस्टर यश कुमार सो यस यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू थ्याङ्क यू भेरी मच आज पुरा चस्मा चस्मा लगाएर अब यो डेजिग्नेसन बढे सँगसँगै अलिकति म पनि पाएको हुँदैछु भनेर हो कि क्या आज अलिकति त्यस्तै पाराले आउनु भएको छ त त्यस्तो त होइन मलाई त क्याबहरू लाउन एकदम मनपर्छ एन्ड थ्याङ्क यू सो मच एकदम व्यस्त हुनुहुन्छ मैले त्यति रिक्वेस्ट गर्दाखेरि मेरो निम्तोलाई स्वीकार भएको छ हाम्रो कार्यक्रम हाई फाइभको शोभा शोभा बढाइदिनु भएको छ त्यसको लागि त थ्याङ्क यू थ्याङ्क यू भेरी मच मलाई यो कार्यक्रममा चाहिँ एज अ गेस्ट बोलाएर मेरो आफ्नो सिर्जना सम्बन्धित र मेरो भविष्यमा हुने कामको विषयमा पनि मैले सायद केही जानकारी मेरो फ्यानहरूलाई दिन पाउँछु त्यो मौका दिनुभएकोमा यहाँहरूलाई टिमलाई नै म धेरै धेरै धन्यवाद ओके थ्याङ्क यू सो मच अब भर्खरै मात्रै गीत रिलिज भएको छ पिरिम गरेसी अब अलिकति हाम्रो दर्शक श्रो दर्शक श्रोताहरू किनभने उहाँहरू अहिले हामीले टेलिभिजन रेडियोबाट सुनिरहनु भएको छ हेरिरहनु भएको छ पिरिम गरेसी यो गाना चाहिँ कस्तो खालको कुन कन्सेप्टमा हजुरले लेख्नुभयो किनभने मैले अघि <laughs> भनिसकेँ गानामा माया प्रेम सँगसँगै कति धेरै सन्देश पनि छ क्या यसमा एक्ज्याक्टली त्यही नै हो किनभने अब माया भन्नेहरू के हुन्छ माया अन्ध हुन्छ भन्छन् तर माया होइन माया गर्ने मान्छे चाहिँ अन्ध हुन्छन् होइन किनभने अब अहिलेको फेसबुकको जमाना होइन तपाईँको इन्स्ट्राहरूदेखि लिएर हरेक उसमा चाहिँ तपाईँको परिचय गर्ने सजिलो माध्यमहरू भएको right. छ राइट होइन र कतिपय त्यसमा परिचय फेक परिचय दिएर पनि एकअर्काले चाहिँ आ... प्रभाव कसरी पार्ने भन्ने सजिलो माध्यमहरू छ क्या त्यसबाट चाहिँ मान्छेहरू कतिपय मैले त्यस्तो ऊहरू चाहिँ mm -hmm. भेटेको mm -hmm. छु जोडीहरू होइन भेट mm -hmm. कसरी भयो तपाईँहरूको भन्दाखेरि फेसबुकबाट होइन भने फेसबुकबाट भेटेका समयहरू चाहिँ राम्रो हुँदैनन् भन्ने पक्षमा हुनुहुन्छ कि के यसको अर्थ के हो त होइन एउटा परिचयको माध्यम हुनसक्छ त्यो होइन तर एउटा पढ्नुपर्ने उमेर एउटा आफूलाई चाहिँ अलिकति हुन्छ नि एउटा स्ट्रङ बनाउनु पर्ने एउटा समयमा आफूलाई त्यो एचिभ गर्नु उमेर प्रिपेयर गर्ने तयार पार्ने हुन्छ नि भोलिको दिन तयार पार्ने भन्दा पनि मायामै बढी जोड कसैले सम्झाएर फेरि कस्तो चिज नि हामीले भनेको छौँ धेरै नाता टुटाएर एउटा नाता जोड्ने होइन कति सजिलो यो नाता मन नपुग्नु भनेको के हो नि आमा बुवा दाजु भाइ होइन right. mm -hmm. मामा माइज्यू कति धेरै नाताहरू छ नि त तर अचानक एउटा मान्छेको इन्ट्री हुन्छ त्यो एउटा नाता जोगाउनको लागि त्यो बाँकी सबै नाताहरूलाई धेरै नातालाई हामी छोडिदिन्छौँ किता हो किनभने उसको मायामा त्यो व्यक्ति औँधो mm -hmm. हुन्छ उसले गरेको कुरामा उसले देखाएको मायामा अनि हतारमा चाहिँ मायामा पनि जसरी एउटा कुनै पनि बिचमा तपाईँले हेर्नु न डक्ट्रेट गर्नुहुन्छ Right. मास्टर्स पिएचडी भनौँ कुनै पनि विषयमा चाहिँ भन्छ मायाको विषयमा पनि अलिकति uh -huh. टाइम लिनु स्टडी गर्नु जरुरी छ जस्तो लाग्छ सम्बन्धमा किनभने कसैले भनेको पनि सुन्दैनन् कसैले सम्झाएको पनि लाग्दैन किनकि right. एक प्रकारले बहिरो पनि हुन्छन् अन्ध पनि हुन्छन् क्या त्यो होइन अनि तर जब ब्रेक लाग्छ जब त्यो हुन्छ खुण अनि त्यो समय गइसके हुन्छ हातबाट गइसकेका हुन्छ त्यसरी रिग्रेट बाइक केही पनि हुँदैन होइन प्रेम गरेपछि पलाउँछ बुद्धि आँसु झरे सम्झाएकै हो पहिला हेर त्यो केटा ठिक छैन हेर त्यो लेडिज लेडिज ठिक छैन उसको आनी बानी यस्तो सोच्छ भन्दाखेरि होइन जे छ मेरो लागि ठिक छ भनेर चाहिँ हतारमा सम्बन्ध अगाडि बढाइन्छ या भनौँ अगाडि बढिन्छ हतारमा निर्णय गरेर फुर्सदमा पस्ताइन्छ नेपालीहरूको बाटो ने होइन अनि त्यो टाइपको गीतहरू बनिरहेको थिएन जसले गर्दाखेरि लोक शैलीमा अलिकति रमाइलो शैलीमा चाहिँ बनाऊँ भनेर चाहिँ सुनिता मैले हामीले प्लानिङ गऱ्यौँ सुनितादेखि ल गरौँ भनेर गऱ्यौँ तर यो गीतलाई गर्ने बेलामा धेरै दुःख भइयो ओके यो कुरा म आउँदै थिएँ होइन किनभने एकचोटि होइन अब हामीले दुई दुईचोटिसम्म सुट गर्नु पराएको थियो यति रस रस होइन कति गाह्रो थियो अरेन्जहरू गर्नको लागि सो अलिकति सम्झाउनु न त त्यो दिनहरूलाई तपाईँले कसरी सम्झिनुहुन्छ हाम्रो यो गीतको हाम्रो मेल मोडल हाम्रो भाइ रहरन शेर्पा होइन एकदमै एकदमै लकडाउनको बेला गाडीहरू चलिरहेको थिएन प्लेनको टिकट काट्यो प्लेन क्यान्सिल गाडी गाडी एकदम अनेक धेरै नै दुःख पाउनुभयो हाम्रो रोहन भाइले अनि हाम्रो एकजना सुषमा लामा भन्ने हुनुहुन्छ मोडल अनि उहाँले पनि दुःख पाउनुभयो उहाँले पनि जस आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रमहरू छोडेर होइन रात रात राति एक बजे पनि पुलमा त्यो बिजुली बजारको पुलमा <laughs> चाहिँ नाच्नु भ्याउनु भएको छ उहाँले होइन नाच्नु भएको छ होइन भोक बगैँ फेरि होइन सबैले जो सबैजनाले एक प्रकारको दुःख गऱ्यौँ हामीले किन तर कुनै पनि एउटा सिर्जनालाई हामी जन्म दिन्छौँ भने त्यो विषयमा हामीले अलिकति सिरियस हुनैपर्छ होइन बार बार रिसुट गऱ्यौँ हामीले होइन अनि र जसरी पनि सुन्नु भएको छ हो हामीले यो गीतलाई जुन तरिकामा चाहिँ अहिले अरूले भन्छन् नि भाइरल बनाउने नचाहिँ पब्लिक नचाहिँ पब्लिक गरौँ पोस्ट गर्ने त्यस्तो चाहिँ हामीले गरेनौँ होइन तर जतिले पनि सुन्नु भएको छ गीतलाई एकदम माया दिनु भएको छ मन पराउनु भएको छ हाम्रो एकदम अर्ग्यानिक भ्युवर्सहरूको माया पाछ यो गीतमा भन्न चाहन्छु म होइन तर के लाग्छ भने त्यो दुःख गर्दाखेरि त्यतिखेर दुःख फिल हुन्छ तर जब यसको रिजल्ट आउँछ नि मजा आउँदो रहेछ क्या त्यो जस्तो अब बुस्ट गर्ने आजभोलि चाहिँ कस्तो छ भन्दाखेरि गीतहरूलाई के तपाईँको बुस्ट गर्ने त्यस पछाडि भाइरल बनाउने त्यो बुस्ट गरेर चाहिँ के दर्शक श्रोताहरूलाई झुकाउने कि आफूले आफूलाई झुकाउने जुको। यो चाहिँ संसारभरि इन्डियामा पनि धेरै त्यस्तोहरू भइरहेको छ होइन अनि तपाईँको नेपालमा पनि धेरै जस्तो अहिले यो <coughs> बिचमा हामीले देखेका छौँ कतिपय गीतहरू नाम चलेकै सिङ्गरहरूकै नै आर्टिस्टहरूको भनौँ गीतहरू आज अपलोड गर्यो दुई दिनमै तपाईँको वान मिलियन टु मिलियन थ्री मिलियन्स भनेर त्यो सम्भवै छैन होइन जसरी चाहिँ दर्शक श्रोताले खोजेर मजाले चाहिँ त्यसलाई साँच्चीकै ट्रु लभ जुन पाउँछ गीतले त्यो चाहिँ भने यो चाहिँ तपाईँको भ्योर्स अहिले कति सजिलो छ भने भ्योर्स किन्न पाउँछ क्या होइन बुस्ट गर्न मिल्छ अनि बुस्ट गरिसकेपछि सुरुमा जति जाने गयो होइन एकजुट त्यसलाई तपाईँको चाहिँ कि त त्यो कुनै पनि घटनासँग समेत त्यो धुनु पर्यो ओके okay. ट्रेन्डिङमा जानलाई चाहिँ एकदमै अपराध क्रियाकला क्रिया क्रिया जो मान्छेलाई खोजी खोजी गर्न हेर्ने टाइपको भयो भने चाहिँ हो अभियसली त्यसले एक प्रकारको भ्यू पाउन सक्छ तर त्यो किनकि ताजा र अलिकति अनौठो किसिमको कुनै पनि एउटा क्रियाकलाप भएकोहरू भयो भने कि त कोही अब छाडा भिडियोहरू हुनसक्छन् होइन अनि अथवा केही अप्रा अपराधिक क्रियाकलाप भएकोहरूले चाहिँ तपाईँको किनकि त्यो सबैले सेयर गर्छन् त्यस्तो हुनसक्छ तर गीत सङ्गीत सफलमा चाहिँ बिस्तारी बिस्तारै बिस्तारी, बिस्तारी चढ्दै okay. okay. <laughs> <laughs> जाने हो क्या त्यो किनकि मान्छेले जति गीत सुनेको त्यति मजा आउँछ आनन्द आउँछ ए फलाम सुनिस् त्यो गीत सुनेको छ तपाईँभन्दा साथीहरूले सेयर गर्दै पढाउनु तर यो सेयर भन्दा पनि त्यो सेयरिङ चाहिँ किन्ने भ्युर्स चाहिँ हुन्छ नि किन्ने चलन अहिले बढेको छ कि अनि के चाहिँ कस्तो खालको सोचाइ हुनसक्छ भने मैले गीत रिलिज गरेँ त्यसको राम्रै भ्युर्स गएन एक खासै थोरै छ भन्ने न्युजले चाहिँ ए, चा, ए मेरो गीत चलेन कि अथवा म म अरूको काउन्ट डाउनमा चाहिँ म परेन कि भन्ने खालको इन्सिक्योर फिल गरेको हो जस्तो लाग्छ क्या okay. तर म त्यसमा पर्दिनँ होइन okay. ठिक छ मैले मेरो आफ्नो सिर्जना गरेका छु जति प्रभाव जसलाई पार्न सक्छ त्यसले पार्छ होइन okay. तर नचाहिँदो त्यो फेक त्यसलाई त्यो गराएर चाहिँ मान्छेलाई भ्रम पायो राम्रो होइन त्यो स्वयं एउटा रियल क्रिएटर्सले अवार्ड नपाएर फेक क्रिएटर्स अवार्ड पाए जस्तै हो कि त्यो अब हामी बाँकीको कुरा कन्टिन्यू पनि गर्नेछौँ यति बर्खेमा त जनता टेलिभिजन अन गर्नुभएको छ यहाँ रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्स तपाईँ ट्युन इन गर्दै हुनुहुन्छ भने यहाँ का अहिले कार्यक्रम हाई फाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ र आज मेरो साथमा हुनुहुन्छ यश कुमारजी जो हाम्रो नेपाली भनौँ न गीत सङ्गीत र नेपाली चलचित्रसँग रिलेटेड हुनुहुन्छ उहाँ एक्टर त्यसै गरेर सिङ्गर कम्पोजर राइटर डिरेक्टर एन्ड प्रड्युसर पनि हुनुहुन्छ धेरै कुराहरू आज हामी समेट्नेछौँ र जनता समाचारबाट पनि हामी लाइभ आइरहेका छौँ तपाईँहरूको केही कुराहरू छन् भने हामीलाई लेखी पठाउन पनि सक्नुहुँदैन

सपना में संग देखे के बीपना तिमीमय भेटे के सपना में संग देखे के बीपना तिमीमय भेटे बाँचुंजेला तिमी लाई नई हेर्ने मन छ अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ हो बाँचुञ ल तिमीलाई नै हेर्ने मन छ अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ थ्याङ्क यू घर झन्डै रुलाइदिनु भएको मलाई यो गीत है म सोध्नु मन लाग्यो कि गीत शब्द सङ्गीत तपाईँकै mm -hmm, छ होइन mm -hmm. कसरी जुरो यो गीत लेख्नको लागि यति त्यो शब्द यति भारी लाग्छ मलाई होइन हर बार सुन्छु म एकदमै भित्रबाट त्यो फिल हुन्छ कि मलाई गीत कसरी तपाईँले जुराउनु भयो गीत जस्तो तपाईँले अहिलेसम्म मेरो जति पनि गीतहरू छन् लगभग दुई तिन सय गीतहरू कति छन् होइन कुनै पनि गीत त्यसबाट टिपेर सुन्नुहोस् कुनै mm -hmm. पनि गीत तपाईँको कथाभन्दा बाहिरको कुराहरू अनावश्यक कुराहरू अनि यस कुमारको गीतमा के त्यस्तो छ कि जुन गीत म मात्र होइन कि जति पनि म लिसनर्स uh -huh. मेरो भ्युवरहरू छ उहाँहरूसँग म इन्ट्रेक्ट गर्छु कि आई डोन्ट नो के जादु छ त्यो शब्दमा त्यो चाहिँ के हो भने यथार्थसँग धेरै नजिक हुन्छ जस्तै के अरे मुभी चाहिँ एउटा मुभमेन्टमा आउने भएर मुभी भयो फिल्म भने चाहिँ तिन घन्टाको फिल्म साढे तिन घन्टाको फिल्म गीत पनि तपाईँको भिडियो मात्रै नआउने तर कथा त गीतमा पनि हुन्छ नि त हुन्छ हुन्छ राइट होइन मान्छे हिजोको दिनमा चाहिँ गीत सुनाएरै मान्छेहरू आज पनि हुन्छ नि गीत सुनेहरू होइन भनेपछि त्यो घटनाले छुन्छ जब मान्छेलाई त्यो भावनात्मक कुराले जब उनीहरूलाई टच गर्छ होइन त्यो शब्दले अनि त्यही त केही कदम तिमीसँगै हिँड्ने मान्छ होइन गीत सुन्दा पनि मलाई कस्तो खालको फिल हुन्छ होइन किनभने त्यो एउटा रिक्वेस्ट हो एउटा मायालुले एउटा आफ्नो मायासँग चाहिँ होइन किनभने जिन्दगी कहाँ पुगेर सकिन्छ चा? थाहा छैन था तर जहाँसम्म जिन्दगी पुग्छ त्यहाँसम्म चाहिँ मलाई सँगै हिँड्न देऊ किनभने त्यो एउटा साँच्चीकै माया गर्ने मान्छेको एक्सपेक्टेसन हो आफ्नो माया भातप्रति होइन त्यो त हर्कैमा हुन्छ नि त संसारको सबै प्राणीमा हुन्छ त्यो जसले आफ्नो म सर्जक हुँ होइन मेरो फ्यामिलीसँग मेरो आफ्नो साथीसँग या भनौँ मेरो गीत सुनेर जसले जो त्यो सम्बन्धमा आउनुहुन्छ त्यो सबैको लागि हो त्यो होइन अनि मैले भन्नु खोजेको मेरो कुनै पनि गीत चाहिँ तपाईँको ट्र्याकभन्दा बाहिर रहेर स्थायीले एक चिज छ अन्तराले बन्दा अर्को चिज भने छ हुँदैन तपाईँले प्रत्येक गीत सुन्नुहोस् होइन कुनै गीत एकदमै सोचे भन्दा धेरै लोकप्रिय भयो होला right. कुनै लोकप्रिय भएन तर त्यो लोकप्रिय नभए कि तपाईँले एकचोटि सुन्नुभयो भने तपाईँले त्योभित्र पनि कुनै न प्रकारको कथा पाउनुहुन्छ पा, होला राई त्यही त म भन्छु किन जादु छ यसको मायामा भन्छु कि म आजसम्म होइन तपाईँको मैले भन्छु नि त तपाईँको गाना म त्यो टेपमा पहिला पहिला आउँदाखेरि उल्टै पल्टै दिनभरि सुन्दा सुन्दा दिक्क नलाग्ने भने चाहिँ के होला त्यस्तो भन्छ किनभने अब त्यतिखेर गीत यथार्सँग धेरै नजिक हुन्थ्यो तपाईँले सुन्दाखेरि बार बार सुनाउनु जस्तो हुन्थ्यो अब अहिलेको गीतहरू चाहिँ के हुन्छ भने तपाईँले सुन्नुहुन्छ दुई चारचोटि सुन्दाखेरि सुरुमा सुन्दाखेरि क्याची हुन्छ एकदम होइन आहा भनेर समय हाल्नुहुन्छ तर बिस्तारै बिस्तारै तपाईँले त्यो गीतलाई छोड्दै जानुहुन्छ क्या होइन यादै हुँदैन फेरि अर्को गीत हुन्छ तर आजको दिनसम्म पनि हामीले गरेको गीतहरू मेरो आफ्नै समकालीन साथीहरूको पनि हुन्छ सिनियर दाईहरूको पनि गीतहरू हुन्छ त्यो बेलामा पनि गीतहरू चाहिँ हाम्रो निजी जीवनसँग धेरै नजिक राइट एकदमै नजिक भएको मान्छेलाई त छैन ओके अब गीत सङ्गीतको कुरालाई एकैछिनमा राख्दै होइन साइडमा राख्दै अब चलचित्र क्षेत्रसँग जाउँ होइन अब हुन त तपाईँलाई अब सानैदेखि चाहिँ एक्टिङमा एकदमै त्यो भनौँ न रुचि भएको कारणले गर्दै uh -huh. चलचित्र क्षेत्रमा जानुभयो uh -huh. तर कतै चलचित्रमा तपाईँले भनौँ न अब एक्टिङ डिरेक्टि डाइरेक्सन गर्दै जाँदाखेरि गीत सङ्गीतलाई अलिकति अन्याय गरेको जस्तो फिल हुन्छ कि हुँदैन अन्याय भन्नाले अन्याय नै चाहिँ जति टाइम दिनुहुन्थ्यो नैलाटेड पहिलाको जस्तै चाहिँ खालि गीतै मात्रै भन् बनाउँछु मात्रै भनेर चाहिँ म त्यसरी बस्दिनँ राइट तर अब एज अ डिरेक्टर भइ भइसकेपछि चाहिँ के भन्छ बन, right. त्यो फिल्म एउटा कथा हो नि त कथालाई पनि बाँध्ने क्रममा चाहिँ गीत त चाहिन्छ चाहिन्छ कुन मोडमा कुन टाइमिङमा गीत राख्ने भन्छ आखिर त्यो सोचिँदा फेरि त्यही नै होइन गीतै कुरा आउँछ जस्तै अहिले छिरिङको कुरा गरौँ त्योभन्दा अगाडि बाटुमुली फुलको कुरा गरौँ होइन आधी बाटो कुराहरू गरौँ त्यसमा पनि म अनावश्यक मैले खेलेको फिल्महरू अनावश्यक गीत आउँदैन कि त्यही भएर त तपाईँ अन्डरग्राउन्ड बस्नुहुन्छ चाहिने ठाउँ होइन फेरि मलाई त्यति मिडियामा आएर त्यो मेरो भाइरल हुनु छैन क्या भाइरल त राम्रो होइन नि त भाइरल भने त त्यो रोग हो होइन त्यही भए कारणले तर अब फेरि कस्तो पनि हो भने मिडियाले खोजेको खण्डमा हामी जान्छौँ दुई चारजना एकचोटि रिक्वेस्ट गर्दाखेरि पनि हुन्छ नि त भनेर जुन हिसाबको एउटा न त अब यसकोमा एउटा हाइट छ कि जो पाइ त्यसले बोलाउँदैमा भन्ने त होइन किनभने मिडियालाई कलाकार चाहिन्छ कलाकारलाई मिडिया चाहिन्छ होइन दुवै पक्ष भयो भने मात्रै नै त एकअर्कासँग सँगै हेर्न सकिन्छ परिपूरक हो क्या मिडिया र कलाकारिता भनेको चाहिँ एकअर्काको नङ र बासु जस्तो भयो त्यो भएको कारणले चाहिँ हामीले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ सम्झिनुपर्छ जस्तो लाग्छ लाग्छ राइट अब कुरा गरौँ छिरिङको जहाँबाट तपाईँले डेब्यु गर्नुभयो एज अ डिरेक्टर होइन त्यो बेलाको अनुभव अलिकति हो तपाईँ आफै पनि त्यसमा एक्टिङ गर्दै हुनुहुन्थ्यो होइन अब एज अ सबै कुराहरू म्यानेज गर्दै डाइरेक्सनको पार्टहरू हरेक कुराहरू गर्दाखेरि चाहिँ कति त्यो कुरालाई म्यानेज गर्न गाह्रो भयो छिरिङको बेलामा गाह्रो त धेरै गाह्रो हुन्छ अब गीत सङ्गीत आफै लेख होइन गीतको कन्सेप्ट गर स्टोरीमा आफै क्रिएट गरेर पड्काएर सम्वादहरूमा बस्नु पऱ्यो होइन अनि मान्छे के अरे तनावले दुब्लाउँछ भन्छन् होइन त म चाहिँ मोटाएको थिएँ अँ म चाहिँ मोटाएको थिएँ त्यो बेलामा किनभने अब मुस्ताङको बेलाको ठाउँ होइन अनि के अरे सबै चिज अब क्याप्टेन डिरेक्टर भनेको लिडरसिप गर्ने मान्छे क्या क्याप्टेन हो नि त क्याप्टेन अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यता समा त यता फुस्किन्छ यता समा त यता फुस्किन्छ होइन आफ्नै पाल पालो होइन अनि एकदमै गाह्रो त्यो त्यो टेन्सनले हुँदा नि म त सेभेन्टी एट एट्टी टू केजी पुगिसकेको थिएँ एटी टू मोटा अनि किनभने एउटा परिवारलाई सम्हाल्न जसरी घरको लिडर हुन्छ नि क्याप्टेनले एउटा रिसाइरहेको छ फेरि फका होइन एउटा खुसी भइरहेछ अलिक कम गरेर खुसी खुसी अरू जानु सक्छ नि खुसी कम गर भनिहाल्छ तेरो बडा भनिहाल्छ होइन यसो त्यो भन मतलब एउटा मुभीमा तपाईँको लगभग सयजनाको जस्तो टिम हुन्छ त्यो सबै टिमलाई चाहिँ तपाईँको ह्यान्डल गर्नु भनेको चाहिँ एकदम गाह्रो हो फेरि जुन हिसाबले तपाईँ टिमलाई मोबिलाइज गर्नुहुन्छ जुन हिसाबले नथर्काइकन गाली गाह्रो हुन्छ जस्तो अब कस्तो मेरो हाम्रो नवराजी हुनुहुन्थ्यो चिफ असिस्टेन्ट है अनि कहिलेकाहीँ कलाकार बिगार्नुहुन्छ नि त म हामीलाई सिनियर कलाकार बिगारिसकेपछि अनि खेर गाली गर्नुहुन्छ हिजै दिएको होइन डाइलग होइन भोकेर आउनु पर्दैन चारै पाँच खाइसक्यो होइन के गरेर बस्यो रातभरि च्याटिङ गरेर बस्यो हामी त नि यताउते होइन अब उहाँलाई बोल्न त्यही वर्ड उहाँलाई बोल्न सजिलो छ मलाई गाह्रो छ गाह्रो छ राइट राइट होइन किनकि म सक्दिनँ होइन उहाँले गाली गरिसक्नुभयो अनि uh -huh. गाली गरिसकेपछि उहाँले त्यही भनेको शैलीलाई फेरि मेरो आफ्नो शैलीमा म सम्झाउँछु होइन त्यो रिसाइसकेका त्यो गाली गालीमा रिसाइसकेका मान्छे फेरि फ्रेस भइहाल्ने त्यो त त्यो त आइबिन थ्रु किन भन्दाखेरि कस्तो गाह्रो हुँदाखेरि पनि जुन वेबाट तपाईँले सम्झाउनु हुन्छ नि mm. गाली होइन कि त्यसलाई अब mm. काम गर्ने मान्छेलाई नि गल्ती भए पनि लाइक वी विल रियलाइज कि आ, मेरो कहाँ मिस्टेक भएको छ अब मैले कसरी गर्ने भनेर किन भन्दाखेरि गाली गर्ने बित्तिकै मान्छे त होपलेस भइहाल्छ फेरि कस्तो हुन्छ भने हाम्रो चाहिँ हामी रोबोट होइनौँ राइट तपाईँको कतिखेर हिजो बेलुका खाएको खानाको असर आजब हुन्छ क्या राइट होइन के अनि हिजोको एउटा फोनमा अनेक थरीको टचर दैनिक रूपमा एक प्रकारको समस्याहरू आइरहन्छ राइट अनि मान्छेलाई कतिखेर कुन बेलामा प्रेसर डाउन हुन्छ प्रेसर अप बढ्छ थाहा हुँदैन क्या अनि एउटै सिचुएसनमा त मान्छे ल गरौँ भन्ने बित्तिकै रेडी

कुनै ठाउँमा चाहिँ अब रातभरि सुट्यौँ दिनभरि सुट्यौँ चिफ असिस्टेन्टलाई मैले होइन यो सजिलो सिनहरू छ यसलाई तपाईँ ह्यान्डल गर्नु छ भनेर म रेस्ट गर्न बसेँ भने कलाकारहरू होइन यसलाई तपाईँ चाहिन्छ तपाईँ चाहिन्छ तपाईँ हुँदाखेरिको जुन तरिकाको चाहिँ माहौलमा जुन सहजता फिल गर्छौँ हामी भनेर भन्नु अनि मैले सोचेँ एउटा गार्जेन हुनु होइन एउटा लिडर बन्नु त्यति छैन अब अलिकति गीत सङ्गीतको अलिकति हामीले चलचित्रको कुरा पनि गऱ्यौँ अब फेरि एउटा मिठो गीत पनि सुनाइदिने हो कि ओके तपाईँको रोजाइको मेरो के अरे एउटा केटाले एउटा केटाले एउटा तर कस्तो खालको माया गर्थ्यो भने उसले गरेको माया चाहिँ केटीलाई एकदम अनावश्यक लाग्ने औ oh. होइन जस्तै okay. फोन किन उठेन टाइममा भन्दाखेरि पनि केटाले किन फोन उठेन भनेर क्वेसन गर्ने होइन अनि uh घर -huh. पुगिसकेपछि फोन गर है भनेर भनिएको छ तर केटी लेडिजले चाहिँ फोन नगर्ने होइन पुगिहाल्यो भने किन गर्ने टाइपको होइन अनि अलिकति टाउको दुखा मात्रै हो होइन हस्पिटल जानुपर्छ एकदम हस्पिटल जानुपर्छ

लेडिजहरूले चाहिँ बोइजहरूमा चाहिँ एक प्रकारको अलिकति रिजर्भनेस नै खोज्छन् जस्तो लाग्यो होइन सायद होइन अनि तर कुनै कुनै के केटाहरू चाहिँ कहिले के सोचिदिन्छन् भने ऊ अलिक सानै छ बुझ्दैन या भनौँ उसलाई पर्छ बुझाउनु पर्छ अलिक पुस्ट गर्नुपर्छ होइन उसको कतिपय अप्ठ्यारो उसलाई थाहा छैन मैले भन्ने खालको उसले बढी केयरिङ गरे हुनसक्छ होइन उसले पर्दैन चाहिँदैन भनेको होइन हुनुपर्छ भन्ने टाइपको होइन त्यो त्यो कुराले उसलाई उसले केटालाई चाहिँ मैले धेरै नै माया दिइरहेको छु गरिरहेको छु ऊ खुसी छ भन्ने भयो तर केटा भ्रममा थियो क्या केटीलाई चाहिँ अब यो अनावश्यक अनि बिस्तारी बिस्तारी अब त्यो यो, यो मान्छेबाट कसरी टाढा हुने आहा. यो मान्छेबाट चाहिँ कसरी सकेसम्म त्यहीँ फोन छ फोन आइरहेछ अनि फोन नउठाइदिने होइन अनि फोन नउठाइदिएपछि अनि अनिखेर साइड लाइ गरेपछि अरू काममा व्यस्त हुने अब म बिजी थिएँ यताउति भ्याइनँ यताउति त्यस्तो भयो तर पछि त्यो फिल गऱ्यो अनि तिम्रो यो कुराहरू मलाई मन पर्दैन भनेर भने क्या लेडिजले भने क्या तिमीले धेरै माया गरे जस्तो लाग्यो होला तिमीलाई तर यो कुराले मलाई इरिटेट बनायो एकदमै यो तिम्रो माया होइन होइन भन्यो होइन भनेपछि केटालाई रियलाइज भयो त्यसपछि जुन कुरालाई म राम्रो मानिरहेको थिएँ त्यो त नराम्रो रहेछ जुन चिज मैले एकदम ठिक गरिरहेको छु भनेको त म त बेठिक र गलत रहेछु राइट राइट ओके आई हेभ टु मुभ भनेर केटा हि भयो त्यसपछि केटीलाई कि अब भोलिदेखि खुसी भयो लेडिज ओ माइ घर फोन आउन छोड्यो अनि खाना खायो औषधी खायो अथवा यसो गरेर टाइममा जो यता यस्तो यस्तो हुन्छ त्यस्तो केही पनि भएन नि त एकदमै खुसी लेडिज होइन खुसी हुँदै गयो त्यसपछि तर दुई दिन तिन दिन त खुसी भयो तर पाँच दिनपछि के फिल भयो भने म के हराइरहेको छु <coughs> म mm. mm -hmm. के हराइरहेको छु मैले के मिस गरिरहेको छु कि म मबाट केही चिज हराएँ जस्तो मलाई फिल भइरहेको छ के हराएँ तर उसलाई थाहा छैन मैले के हराएँ के मिस गरेँ उसलाई थाहा छैन तर मन चाहिँ बिस्तारै बिस्तारै भारी हुँदैछ मैले के हराएँ होइन त्यसपछि फिल हुँदै गइसकेपछि अनि ए कहाँ फलाना खोइ कहाँ गयो त अब कता गयो फलाना मलाई त्यो बिहानै फोन गर्थ्यो बेलुकै फोन गर्थ्यो दिउँसै फोन गर्थ्यो किन के यताउति फला केही लुगा यो रु, लुगा राम्रो देखेन अर्को लुगा लगाऊ भन्थ्यो तर कहाँ अचानक कहाँ हरायो फोन कल गऱ्यो मोबाइल अफ ओके यसजी यसलाई म अहिले टु बी कन्टिन्यू अहिले हाम्रो दर्शक श्रोताहरू पनि एकदमै क्युरियस भइरहनु भएको होला होइन कि यसजीले अब के भन्न लाग्नु भयो कस्तो खालको कहानी मोस्ट अफ दी टाइम हाम्रो लाइफमा पनि यस्तो भइरहेको हुन्छ जबसम्म हामीसँग हुन्छ त्यो कुरालाई हामी केयर गर्दैनौँ वान्स बी मिस्ड होइन त्यो कुरालाई मिस हामी हाम्रो हातबाट गइसकेपछि त्यो कुरालाई चाहिँ मिस गर्छौँ रियलाइज गर्छौँ अब बाँकीको कहानी हामी एकैछिनमा सुनेछौँ अहिले कार्यक्रम हाई फाइभमा यहाँ हुनुहुन्छ हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्न चाहन्छौँ विल बी ब्याक राइट अवे स्टेट यु रेडियो जनता एट्टी नाइन पोइन्ट वान मेगार्स एन्ड किप वाचिङ जनता टेलिभिजन

डिरेक्टर अनि प्रड्युसर अनि राइटर पनि हुनुहुन्छ यश कुमारजी अघिको कहानीलाई फेरि पनि हामी जोड्न चाहन्छौँ मोस्ट अफ द पिपल आर मस्ट बी वेटिङ के ला के भयो कसो भयो अब त्यो कहानीलाई फेरि पनि हामी जोड्न चाहन्छौँ सो वेलकम ब्याक वान मोर टाइम यसजी थ्याङ्क यू अलिकति ब्रेक चाहिँ लाग्यो अब के भयो त्यो कहानीलाई फेरि म कोट्याउन चाहन्छु जब केटाले मिस केटीले केटीले मिस गर्छ अब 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 जब अब खोज्न थाल्यो खोज्न थाल्यो खोज्दा पछि मोबाइल अफ छ मलाई त्यति धेरै केयर गर्ने मान्छे मलाई त्यति धेरै चाहिँ मेरो खानेकुरा लाउने कुरा म यात्रा गर्दाखेरि हर कुरामा चाहिँ मलाई याद गर्ने मान्छे मैले उसलाई पनि मिस गरेर रहेछु रियलाइज कि जतिखेर चाहिँ उसले त्यति माया गर्थ्यो केयर गर्थ्यो यो मान्छेले मेरो लागि गरेर त्यो चाहिँ किन भयो त्यो चाहिँ किनभने जो मान्छेसँग अप्सन धेरै हुन्छ नि धेरै अप्सन अप्सन धेरै भयो एउटा पछि अर्को अप्सन भयो भने उसले एउटा अप्सनमा मात्रै अल्झिएर सिरियस लिँदैन क्या बुझ्नु कहिलेकाहीँ मान्छे बच्चा जस्तो भइदिन्छ कतिपय पोइन्टमा तपाईँले एउटा बच्चा पहेँलो खेलौना खेलिरहेछ तपाईँ उसको एउटा रातो खेलौना ल्याइदिनु त उसले पहेँलो खेलौनालाई फेरि ड्याम ड्याम्पेर रातो अनि उसले जुन उसले एउटाले बढी नै केयर गरिरहेको थियो एउटाले सामान्य अलिकति रिजर्भ बस्ने एउटा अर्को कुनै क्यारेक्टर हुनसक्छ नि त होइन भन्दा फलानु बेटर भन्ने टाइपको हुनसक्छ अथवा के अहिलेको धेरै अप्सन छन् अहिलेकोमा चाहिँ फेसबुक छ इन्स्टा छ धेरै चिज छ होइन अनि पहिलाको जस्तो चाहिँ एउटा कसैले धोका पाइहाल्यो भने होइन म सकिएँ म बर्बाद हो म भनेर हाम्फालेर आफूले मेटाइहाल्ने टाइपको भन्दा पनि अहिले चाहिँ सम्बन्ध हो यो कुनै पनि अवस्थामा अर्को छ भनिसकेपछि एउटा कोही रिसाएर उसको मन दुख्यो होला भने खालको रियाज अलिक कमी हुन्छ भन्ने हुनसक्छ अनि तर त्यो बिचमा साँच्चीकै माया गर्ने मान्छे सहिद हुनसक्छ साँच्चीकै त्यो बिचमा साँच्चीकै माया गर्ने पनि छ नि आज यसको टिमलाई रुवाउनु हुन्छ होइन साँच्चीकै माया गर्ने मान्छे पनि छ नि त तर उन चिन्न सकेन होइन भने उसले अब अब जसलाई उसले जुन समयमा अब फिल गर्न थाल्यो अब ऊ गइसक्यो तर कहाँ गयो थाहा छैन उसलाई भने होइन अनि मोबाइल अफ छ अब अरे यो त हुनै नसक्ने इम्पोसिबल त्यो मान्छे मलाई कसरी यसरी छोड्न सक्छ कसरी टाढा हुनसक्छ यसरी यो त सम्भवै छैन मैले त म के हराएँ भन्ठाने एकदमै उसलाई पो गुमाएको रहेछु ऊ पो मबाट टाढा भएछ कहाँ गयो अब उसलाई अब फिल हुन थाल्यो होइन फिल हुन थालेपछि अनि अब उसको साथी त कोही हुनसक्छ नि कोही साथी भएपछि उसले अब फोन गरे ए फलानु कहाँ छ ए ल तिमीलाई थाहा छैन भनेर थाहा छैन ल उसको त अस्ति लास्ट फ्राइडे त उसको फ्लाइट थियो ऊ त युएस गइसक्यो भनेर युएस गइसक्यो भनेर वाट अनि अरे यति ठुलो कुरा मलाई भनेन सानो सानो कुरा भन्ने मान्छे कसरी भन्नुहोस् त सानो सानो कुरासँग भन्ने मान्छे म यहीँ पोखरा जाँदैछ भन्ने मान्छे यहीँ झापा जाँदैछु भन्ने मान्छे आर खिरिङमै भनिरहेको न इट्स सियर मैले त थाहा छ होला तिमीलाई भनेर साथीले न मलाई थाहा छ त्यसपछि उसलाई फिल भयो कि वाट मेस्ट भन्ने कुरा कि को के रहेछ कसैको केरिङ कसैले कुनै के रे कुनै कुरामा चाहिँ जानकारी गराउँछ चा, थाहा दिन्छ कुनै पनि अप्सन ऊ ऊ त ओपन थियो उसले हर कुरा सेयर गर्थ्यो सानो सानो कुराहरू यस्तो हो यस्तो हेर न उस्तो उस्तो भनेर चाहिँ <coughs> उसले सुन्न मन नलागे पनि उसले सुनाइ जबरजस्ती सुनाउनु <coughs> खोज्थ्यो केटीको पनि माया चाहिँ थियो तर कस्तो चाहिँ थियो भनेदेखि ऊ उसलाई देखाउन नखोज्ने आफ्नो आफ्नै तरिकाको हुन्छ नि त्यस्तो टाइपको होइन अनि त्यस पछाडि केटी बिरामी भयो साँच्चीकै बिरामी भयो मुभी त बनाउनु एकदिन साँच्चीकै बिरामी भयो होइन बिरामी भएपछि उसलाई झल्झली याद आयो मलाई टाउको दुख्यो भन्दाखेरि पनि है हस्पिटल जानुपर्छ लानुपर्छ भनेर दौडेर आएर हस्पिटल लान खोज्ने राइट होइन औषधि ल्याएर खाऊ भन्ने यताउति के के वैद्य ल्याउने कि डक्टरहरू ल्याउने हुन्छ नि भन्ने मान्छे अब उसलाई फिल हुँदै गर्छ अब अब अहिले उसलाई त्यो भन्ने मान्छे गयो जुन अप्सन उसले कुरा गरेको थियो ऊ त्यो टाइपको छैन जुन उसले केयरिङ गर्थ्यो उसबाट त्यो केयरिङ छैन छैन चाहिन राइट त्यसपछि ऊ सिरियस नै बिरामी भयो क्या त्यसपछि okay. अब काहीँबाट अनि कहाँ छ भनेपछि कता कताबाट नम्बर प्राप्त गर्यो होइन नम्बर प्राप्त गरिसकेपछि अनिखेरि युएसको नम्बर अनि प्राप्त गरिसकेपछि केटीले फोन गर्यो केटी आफैले फोन फोन गर्यो होइन फोन गरेपछि केटाले केटाले फोन उठाए हलो भनेर आवाज आयो केटीले केही पनि भन्न सकेन उसको हलो मात्रै भन्यो केटी मुखर्के पनि आवाज आएन क्या अनि किनकि उसको यति आवाज यति परबाट त्यो हलो भन्ने आवाज त नजिकबाट सुनिरहेको थियो होइन त्यति परबाट चाहिँ उसले हलो भने के केटीले फोन गऱ्यो भनेर केटालाई थाहा था? छैन नि त होइन अनि केटीले थाहा छैन त्यो उसको केटीले फोन गऱ्यो भनेर थाहा था? छैन होइन था? उसले हलो हो नर्मली नै हलो भनेर भने अनि त किन यसरी गएको मलाई छोडेर भनेर भने केटीले होइन अनि केटाले चिन्यो अनि तँ त खुसी छस् नि होइन र भनेर भने क्या केटाले न म खुसी छुइनँ म बिरामी छु मलाई अहिले त चाहियो यहाँ मलाई हस्पिटल लानु पऱ्यो त अहिले भने होइन म तेरो छेउमा छुइनँ म टाढा छु अहिले जतिखेर म नजिक थिएँ म लान सक्थेँ त्यतिखेर भएन होइन अहिले टाढा छु भने अनि केटाले फोन काट्यो mm. त्यसपछि केटीले के सोच्न सक्छ त के भन्न सक्छ सा? नहान वचनले तिमी नहान ले तिमी सिसा जस्तै चर्किन्छु तिमी आउ न मलाई लिन म सधैँ यहीँ पर्खिन्छु तिमी आउन मलाई लिन म सधैँ यही पर्खिन्छु बिरामी छु म धेरै सम्झनाभरि तिमी छौ औषधि चाहिन्न केही औषधि चाहिन्न केही तिमी छेउमै बसिदेऊ तिमी छेउमै बसिदेऊ कति भारी हो तिम्रो माया कति भारी हो तिम्रो माया सास फेर्दा नै अड्किन्छु तिमी आउ न मलाई लिन म सधैँ यहीँ पर्खिन्छु थ्याङ्क यू गाह्रो भयो मलाई त आई का आई कान्ट बिलिभ दिस म कस्तो इमोसनल भएछु के त्यो कहानी सुन्दाखेरि होइन अनि त्यो गीतको भाव हेर न अब के भन्ने के भन्ने भयो मैले केही नभन्ने गीत सुन्ने एकदमै गाह्रो भयो एकदमै गाह्रो भयो र आई निड टू ब्रिथ के अब हुन्छ नि साँच्चै नै म यस्तो इमोसनल हुने मान्छे चाहिँ होइन है तर जुन हिसाबले तपाईँ कहानी भन्नुभयो मान्छेले यति धेरै केयर गर्दा गर्दै पनि त्यो मायालाई किन चिन्न सक्दैन भनेको के किन यस्तो हुन्छ जुन कुरा भन्नुभयो त कसै न कसैको वास्तविक जीवनसँग त मेल खाइरहेको छ नि त यो कुराहरू त जसले ट्रुली लभ गर्छ ट्रुली भित्रदेखि माया गर्ने मान्छेहरूलाई नै त्यो मायाको चाहिँ भ्यालु हुँदैन कि त्यही लागि मैले भने जस्तै कतिपय अवस्थामा चाहिँ मान्छे जस्तो के हुन्थ्यो भने माया गरिसकेपछि मेरो संसार हो यो होइन जस्तो पर्छ भन्ने पनि जरुरी भएन तर नपाए तापनि जुन एउटा विश्वास त्यो साथीमा छ एउटा जुन सपोर्ट त्यो साथीमा छ होइन शारीरिक रूपमा नजिक नभए डिस्टेन्स बसेर पनि त्यो हिडन लभलाई त बचाइ राख्न सकिन्छ तर त्यसको लागि सम्बन्धै बिगार्नुपर्छ भन्ने छैन नि त होइन अनि अनि जस्तो अवस्थामा कस्तो भइदिन्छ भने मान्छेहरूले चाहिँ बरु लिभिट नै भनेर हुन्छ नि बरु रिस्साहरू जाओस् एकदमै अनि मोभन नै हुने टाइपको हुन्छन् क्या तर त्यही त्यो सम्बन्धहरू दोहोऱ्याएर पाइँदैन त्यो सम्बन्धलाई जोगाउनु नै माया जोगाउनु हो नि त होइन तर कतिपय चाहिँ सम्बन्ध नै बरु जाओस् किनकि <coughs> यो भयो भने अर्को छँदैछ नि होइन भनेर भन्छन् तर त्यो अर्कोले गर्ने माया र त्यो फलो गर्ने माया त फरक हुन्छ नि फरक हुन्छ एकदमै फरक हुन्छ त्यो बुझ्नु जरुरी छ ओके यदि तपाईँहरू बर्खे मात्र टेलिभिजन अन गर्नुभएको छ जनता टेलिभिजन आज अलिकति हामीहरू धेरै रमाइलो कुराकानी गर्थ्यौँ त जब यसले जुन कहानी भन्दै त्यो कहानीसँग रिलेटेड गीत गाउनु भयो सायदै कतिजनाको आँखा रसा आए पनि होला जुन सिसा चाहिँ चर्किएको छु जुन सिसा टुटे पछाडि त्यसलाई जोड्न त बहुत गाह्रो हुन्छ नि होइन र सम्बन्धको कुराहरू आज एकदमै अनएक्सपेक्टेड खालको कुराहरू चाहिँ भइरहेको छ होइन सायदै कतिजनाको आँखा होला म पनि गीत सुन्दै गर्दाखेरि उहाँ आफै पनि कति त्यो गीतमा <laughs> डुबिरहनु भएको थियो यसजी होइन इभन म पनि एकदमै अमेजिङ भइरहेछ सो so, so, हाम्रो कार्यक्रम तपाईँले यदि आज छुटाउनु भएको छ या बिचदेखि हेर्दै हुनुहुन्छ भने भोलि बिहान चार बजे यसको रिटेलिकास्ट हुन्छ अनि जनता समाचारबाट भने एनी टाइम तपाईँले हेर्न सक्नुहुनेछ भने हाम्रो आफ्नै युट्युब च्यानल रहेको छ जनता टेलिभिजन एचडी त्यसबाट पनि तपाईँले चाहिँ छिट्टै नै हाम्रो युट्युबमा पनि आजको इन्टरभ्यू हामी अपलोड गर्नेछौँ तपाईँले हेर्न सक्नुहुनेछ सो so, युएसजी अब सम्बन्धहरूको कुरा गर्दाखेरि आजभोलि किन सम्बन्धहरूमा जो रियल माया गर्ने मान्छेहरूले चाहिँ सही माया गर्ने मान्छेको साथ पाइरहेका छैनन् तर अस्ति एकजना कलरले नै भन्नुभएको थियो कि जसले चोखेर को माया गर्छ त्यो मान्छेहरूलाई जहिले धोका हुन्छ तर जो फेक माया गर्छ त्यसले चाहिँ छानी छानी माया पाउँछ अरे के तपाईँ चाहिँ कतिको यो कुरामा चाहिँ किनभने अघि भने नि मैले <laughs> त्यो जसरी सजिलै फेसबुकबाट साथी प्राप्त भयो नि <laughs> त्यही तरिकाले सजिलै चाहिँ हर कोहीलाई चाहिँ आफ्नो बनाउन सकियो <laughs> र त्यो कुरालाई चाहिँ त्यो कति गहन छ कतिको गहिराइमा छ र त्यो मान्छे कतिको हुन्छ नि भन्ने कुरा भन्दाखेरि पनि छिनभरमा रमाउने कुराहरू बढी भयो क्या ठिक छ यो भोलि देखा जाए भन्ने हुनसक्छ होइन त्यो कारणले पनि होला सायद तर पनि नभनौ त्यो व्यक्ति व्यक्तिमा भर पर्यो भने चाहिँ आफ्नो आफ्नो नै खराब छ भने हामी सोसियल मिडियालाई मात्रै चाहिँ गर्नुपर्छ धेरैसँग धेरै अप्सन छ क्या अप्सन भइसकेपछि मान्छेले चाहिँ एउटा चिजमा चाहिँ भएर बस्दैन कि राइट सायद त्यो भएर हुनसक्छ राइट आज त साँच्चै नै हुन्छ नि मैले नसोचेको कुरा के मैले के कुरा गर्छु भनेको बट कहानीले कताबाट ट्विस्ट लियो थाहा भएन होइन इट वाज लभली होइन आजको मलाई चाहिँ सायदै मैले जुन कुरामा जुन यस कुमारलाई देखेको थिएँ आजको एकदम भनौँ न सात आठ वर्ष दस वर्ष भइसक्यो तपाईँसँग सङ्गत गरेको तर आज आई फाउन्ड यु भेरी डिफ्रेन्ट के भेरी डिफरेन्ट आई डोन्ट नो वाई एनिवे anyway, थ्याङ्क यू सो so मच एकछिन भर्खरै मात्र आएको जस्तो लाग्थ्यो तर अब न्यू प्रोजेक्टहरू के के छ अलिकति सर्टकटमा हामी एउटा फेस भन्ने मुभी यो जेठबाट सुरु गर्दैछौँ अनुहार All right. अनुहार right. अनुहार ओके okay. हाम्रो okay. धीरज मगर <coughs> यश कुमार हाम्रो अरू धेरै अरू पनि साथीहरू हुनुहुन्छ okay. गर्दैछौँ र मेरो गीतहरू गीतहरू छन् mm -hmm. रिलिज गर्ने क्रममा अब रिलिज पनि भइरहेकै छन् रिलिज गर्ने क्रममा छन् यही दुइटा प्रोजेक्टहरूमा हामी काम गर्दैछौँ अरू केही छ तपाईँले आफ्नो दर्शक आफ्नो श्रोताहरूको लागि केही भन्न चाहन। चाहनु यही भन्न चाहन्छु यस कुमार कहीँ पनि गएको छैन होइन यहीँ छ तपाईँहरूले खोज्नु भएन भने पाउनुहुन्न त्यही भएर यसकोमार कता हरायो भनेर अर्को साथीलाई सोध्ने होइन कि सजिलो छ गुगल सर्चमा गएर यस कुमार <laughs> गएको छैन एकदमै सजिलो छ तपाईँले पाउनुहुन्छ मेरो नयाँ गीतहरू मेरो बारेमा थाहा पाउन सक्नुहुन्छ यहाँहरूको साथ माया सधैँ पाइराखेँ भनेदेखि म सधैँ यहाँहरूको नजिक रहनेछु र सधैँभरि यहाँहरूले मलाई पाइरहनुहुन्छ मैले यहाँहरूले पाउनेछु जस्ट यहाँहरूको मलाई आवश्यकता छ सा, यहाँहरूको साथको आवश्यकता छ सा. थ्याङ्क यू थ्याङ्क यू सो मच यसजी एज अ साच एन्ड आई फिल भेरी डिफ्रेन्ट होइन अनि यति अमेजिङ भयो आजको कुराकानी र तपाईँको इम्पोर्टेन्ट समयको लागि धेरै धेरै धन्यवाद र अपकमिङ न्यू प्रोजेक्टको लागि पनि विश यू अल द बेस्ट थ्याङ्क यू भेरी मच अल राइट आजको हाम्रो कार्यक्रम हाम्रो यशजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो मैले भनिसकेको छु यहाँले जनता समाचारबाट एनी टाइम हेर्न सक्नुहुनेछ भने हाम्रो जनता टेलिभिजन एसडीको युट्युब च्यानलबाट पनि आजको इट्स रियली अमेजिङ उहाँको कुराकानी भएको छ तपाईँले हेर्न सक्नुहुनेछ सो आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले हामीलाई लेखी पठाउन सक्नुहुन्छ हाम्रो कमेन्टमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ आज जति पनि साथीहरूले हामीलाई लाइभ हेर्नुभयो सुन्नुभयो फोन दिएनौँ तर पनि तपाईँले हामीलाई मेसेज गरिरहनु भएको छ हामीलाई लाइभमा कमेन्ट गरिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को हप्ता पनि हामी तपाईँहरूसँग कुनै एकजना गेस्टको साथमा आउने नै छौँ र बाँकीका दिनहरूमा पनि तपाईँहरूसँग लाइभ कुराकानी हामी गर्ने नै छौँ अब तपाईँ मेरो भेट कार्यक्रम हाई फाइभमा सन्डे हुनेछ तर भोलि बिहान आठ बजेको जनता समाचारपछि रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हार्जमा तपाईँ र मेरो भेट कार्यक्रम मर्निङ ड्राइभमा हुनेछ तबसम्मको लागि